मौलिक कला साहित्य संस्कृति संरक्षण र संवर्धनको लागि जनता पत्रको अभियान कार्यक्रम लोकसारथीको साथमा आज पनि हामी उपस्थित भएका छौँ। तपाईहरुले हेरिराख्नु भएको छ लोकसारथी कार्यक्रम जनता पत्रको अभियान, तपाईहरुले मन पराउनु भएको कार्यक्रम सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज पनि विशेष गरी चर्चित कलाकारहरूको साथमा म कार्यक्रम प्रस्तोता सुरेन्द्र गिरी उपस्थित भएको छु। अनि सम्पूर्ण कलाकार साथीहरू, वाद्यवादक साथीहरू अत्यन्तै राम्रो भएर चटक्क भएर आउनु भएको छ। सबैमा सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी लोकदोहोरी गीत गाउने क्रममा पछिल्लो समयमा धेरै चर्चा गराउँदै आउनुभएका कलाकारहरूको साथमा पनि हामी उपस्थित हुने गरेका छौँ। भने गाउँबेची आवाजमा गुन्जिने भाका, तपाईहरुलाई मनपर्ने भाकाहरू हामीले टपक्क टिपेर लिएर आउँछौँ र जनता पत्रको प्रस्तुति त्यसैगरी कार्यक्रम लोकसारथीको साथमा हामी प्रस्तुत गर्ने गरेका छौँ। त्यसै क्रममा आज पनि हामी उपस्थित भएका छौँ। भने अब पनि म कलाकार साथीहरूको परिचयतर्फ लाग्न चाहन्छु। तपाईहरुले योभन्दा अगाडि पनि निकै राम्रा गीतहरू, निकै लोकप्रिय भाकाहरू हामीले यसैगरी लोकसारथी कार्यक्रममा प्रस्तुत गरेका थियौँ र आज पनि यस्तै भाकाहरूको साथमा यस्तै गीत सङ्गीतको साथमा निकै चर्चित कलाकारहरूको साथमा हामी उपस्थित भएका छौँ। विशेष गरी कलाकार साथीहरूको परिचय गर्न गइराखेको छु। म पछिल्लो समय निकै चर्चा गराउन सफल हुनुहुने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सिन्धुपाल्चोकका सचिव आदरणीय मिस भनेर सम्मान गर्न चाहन्छु। अत्यन्तै राम्री पनि हुन्छ हैन,
चटक्क परेर आउनु भएको छ। उहाँको धेरैवटा भाकाहरू बजारमा आएका छन्। सल्यो बतास, लौरीको गणको, देवील रातो ध्वजा छ। निकै निकै चर्चा गाउन सफल भएको भाकाहरूबाट बजारमा भएको थियो। सपना थापा हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै मिठो स्वरको धनी, प्रिय सबैको प्रिय मान्छे, साह्रै राम्री, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सिन्धुपाल्चोकका वरिष्ठ महिला सदस्य, अत्यन्तै राम्री राम्रो मिठो स्वरको धनी, उहाँको पनि धेरैवटा गीत बजारमा आएको छ। उहाँ हुनुहुन्छ रचना थापा। मलाई पनि साह्रै स्वागत गर्न चाहन्छु। भने अर्की गायिका हुनुहुन्छ, कति मोटी हो खासमा होइन, यति धेरै मोटो हुन्छ नभए हुन्थ्यो। साह्रै राम्री पनि हुनुहुन्छ, मोटी पनि हुनुहुन्छ। सबैले मन पराउनु भएको पछिल्लो समय उहाँको भाका मेरो माया फुल जस्तै फुलिदेऊ निकै मिठो गाउनु भएको थियो। टिकटकमा पनि निकै चर्चा गाउनु सफल भाका हो यो। सावित्री नेपाल हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ, सम्मान छ। त्यसै गरी कलाकार साथीहरू केही चिन्जानकै क्रममा, परिचयको क्रममा मेरो प्यारो भाइ लाइभ दोहोरीमा पनि निकै वटा गीतमा गाउन सफल, धेरैवटा भाकाहरूमा गाउन सफल, अत्यन्तै मिठो स्वरको धनी, राम्रो शब्द चयन गर्नुहुने मेरो भाइ नवराज गिरी हुनुहुन्छ। उहाँलाई पनि लोकसारथीमा हार्दिक स्वागत गर्न चाहन्छु। भने त्यसै गरी यस कार्यक्रमका व्यवस्थापक सम्पूर्ण टिमलाई चाहिँ होइन व्यवस्थापन मिलाउनु हुने आदरणीय व्यक्तित्व सम्मान व्यक्त गर्न चाहन्छु। नवराज नेपाल हुनुहुन्छ, उहाँलाई पनि स्वागत र सम्मान छ। त्यसै गरी अत्यन्तै उहाँको बयान गरेर साध्य छैन। हामी यो ठाउँमा छौँ, टिका सुवेदीको कारणले पनि छौँ। उहाँले हिजो पनि सपोर्ट गर्नुभएको थियो र आज पनि गर्दै हुनुहुन्छ र भोलिको दिनमा पनि गर्नुहुनेछ। हामीले सदैव सम्मान गर्नेछौँ जनता पत्रका प्रमुख आदरणीय व्यक्तित्व टिका सुवेदी सर आज हाम्रो स्टुडियोमा पाल्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सदाझै हामीलाई हार्मोनियममा साथ दिनुहुने मित्र आदरणीय सर, अत्यन्तै मिठो स्वरको धनी, लोकप्रिय गायक, त्यसै गरी सर्जक, त्यसै गरी सङ्गीतकार आदरणीय व्यक्तित्व निर्मल बस्नेतजी हुनुहुन्छ। आज हार्मोनियममा साथ दिनुहुने, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। भने सधैँ आज वाद्यवादनमा मेरो प्यारो भाइ मोडल, पछिल्लो समय निकैवटा भिडियोमा उहाँले मोडलिङ गरिसक्नु भएको छ, तपाईँले देख्नु नै भएको छ। मेरो प्यारो भाइ विक्रम गिरीलाई पनि हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी टेक्निसियन साथीले पनि सम्मान व्यक्त गर्न चाहन्छु। भने हामीलाई यो तपाईँको मोबाइलमा, तपाईँको टिभीमा होइन जसरी यो पर्दामा हामी देखिँदैछौँ, अत्यन्तै साथ दिनुभएको छ। क्यामेरा पर्सन लक्ष्मण सिलवाल सर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दै अब भने हामी लोकगीततिर, लोकसङ्गीततिर नै लाग्छौँ। विशेष गरी सपना सन्चै हुनुहुन्छ नि? ठिकै छु, हजुरहरूको आशीर्वाद समय राम्रै हो होइन। अनि के अरे चाहिँ पछिल्लो समयमा निकैवटा गीतहरू बजारमा आए होइन, निकै चर्चा गाउनु पनि भएको छ, सबै दर्शक श्रोताहरूले माया गर्नु भएको छ। के चलिरहेछ आज पनि? साह्रै राम्रो हुनुभएछ पहिला भन्दा पनि आज पनि एकदमै सजिलो लागिरहेको होइन, देवका रातो ध्वजा नै चलेको छ। धन्यवाद। यहाँ पनि कम्ती राम्रो हुनुभएको छैन, झन् कोरोनाले गर्दाखेरि होला होइन, घरमा बसेर बाहिर नहिँडेर एकदमै चटक्क परेर सबैको आँखा लाग्ने हुनुभयो। खासमा भनियो भने यो तपाईँले लगाएकै क्रिम लगाउने हो भने अझै सेतो हुन्थ्यो जस्तो लाग्छ। खासमा कुनै क्रिम लगाउनुहुन्छ क्या तपाईँ? म चाहिँ ब्युटी लाउँछु भने यसलाई ह्यान्डसम लाउनुपर्छ। ठिक छ, ठिक छ। यस्तै यस्तै रमाइलो कुराकानी सँगसँगै हामी उहाँसँग दोहोरी पनि गाउँछौँ। आज दोहोरी पनि गाएर साथ दिन्छौँ। सपनाजी आज कुन चाहिँ भाकामा दोहोरी गाउँछौँ? पछिल्लो क्रममा एकदमै गाँठ क्षेत्रमा विशेष गरी चलेको गीत छ लौरीको गणको। यो मेरो आफ्नै आवाज र मेरो एल्बम आदरणीय गायक सर्जक प्रकाश कटुवालज्यूलाई सङ्कलित गीत हामी यसमै गाउँछौँ। आज लौरीको गणको प्रकाश कटुवाललाई पनि मैले सम्झिन चाहेँ। उहाँ संस्था सर्जक पछिल्लो समय नभइकन उहाँ विगत केही समयदेखि निकै चर्चाको शिखरमा पुग्नुहुने कलाकार पनि हो। उहाँलाई पनि म सम्मान व्यक्त गर्दै आज हामी लौरीको गणको छोडेका छ तिम्रो जवाबको स्वीकार्नुहोस् यो मिठो भाका।
निष्ठुरी भेट भयो दौडीको गानको आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको छोडेर गयो छोड्दै निष्ठुरी भेट भयो दौडीको गानको आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको हे हैरान भाछु बर्खो सिपालु दोष लगाउन छौकाने सिपालु लाउने गगनको साथै छोड्यो कान्छा तिम्रो जोडनको बर्खो सिपालु दोष लगाउन छौकाने सिपालु लाउने गगनको साथै छोड्यो कान्छा तिम्रो जोडनको रुँदै हिँड्थे सुना भो जहिले नि दिन्छु साथ भनेनौ कहिले नि दौडीको गानको आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको पागल भई जहिले नि दिन्छु साथ भनेनौ कहिले नि दौडीको गानको आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको मलाई आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको हे तना मन दिएको थिए सबै तिमीले आफ्नो सम्झेनौ थपै लाउने गगनको साथै छोड्यो कान्छा तिम्रो जोडनको दिएको थिए सबै तिमीले आफ्नो सम्झेनौ थपै लाउने गगनको साथै छोड्यो कान्छा तिम्रो जोडनको साथै छोड्यो कान्छा तिम्रो जोडनको हे मुख माया गर्छौ भो जहिले नि एकल फना गर्दैनौ कहिले नि दौडीको गानको आस लाग्दै छोड्यो कान्छा तिम्रो जोडनको सम्झना जहिले नि एकल फना गरेनौ कहिले नि दौडीको गानको आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको हे पर पर तर्केर सर्छौ पागल पार्यो के फुलको सर्छौ लाउने गगनको साथै छोड्यो कान्छा तिम्रो जोडनको सर्छौ पागल पार्यो के फुलको सर्छौ लाउने गगनको साथै छोड्यो कान्छा तिम्रो जोडनको साथै छोड्यो कान्छा तिम्रो जोडनको हे त्यो मायाले यो मनलाई पिराछौ चर्चित बन्यौ लत्याउँदै हिँडेछौ दौडीको गानको आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको त्यो मनलाई पिराछौ चर्चित बन्यौ लत्याउँदै हिँडेछौ दौडीको गानको आस लाग्दै छोड्यो कान्छी तिम्रो जोडनको मलाई आस लाग्दै छोड्यो कान्छी हे आशा रे
आन्टी छोरी आन्टी भनेर लौरी घोगरको साथै छोड्यो कान्छा तिम्रो दोभानको आन्टी छोरी आन्टी भनेर लौरी घोगरको साथै छोड्यो कान्छा तिम्रो दोभानको साथै छोड्यो कान्छा तिम्रो दोभानको हे रम्या बिर्स्यौ जुनेली रातमा भाइकी छोरी आकी थिए साथमा लौरी घोगरको साथै छोड्यो कान्छी तिम्रो दोभानको जुनेली रातमा भाइको छोरी आकी थिए साथमा लौरी घोगरको साथै छोड्यो कान्छी तिम्रो दोभानको साथै छोड्यो कान्छी तिम्रो दोभानको हे झुटो खेती कान्ति दिन बाग्ला झुटो खेती कान्ति दिन बाग्ला झुट्न बोला छोरीको पाप लाग्ला लौरी घोगरको साथै छोड्यो कान्छा तिम्रो दोभानको कान्ति दिन बाग्ला झुट्न बोला छोरीको पाप लाग्ला लौरी घोगरको साथै छोड्यो कान्छा तिम्रो दोभानको साथै छोड्यो कान्छा तिम्रो दोभानको हे लाग्छ मलाई बाँचौँ कि मरौँ हे तिमीले विश्वास गर्दैनौ के गरौँ लौरी घोगरको लाग्दै छोड्यो कान्छी तिम्रो दोभानको बाँचौँ कि मरौँ तिमीले विश्वास गर्दैनौ के गरौँ लौरी घोगरको लाग्दै छोड्यो कान्छी तिम्रो दोभानको लाग्दै छोड्यो कान्छी तिम्रो दोभानको हे पाल्दिउ मलाई खै कस्तो कस्तो खै कस्तो कस्तो बाटो मुनि फुलेको फुल जस्तो लौरी घोगरको साथै छोड्यो कान्छा तिम्रो दोभानको खै कस्तो कस्तो बाटो मुनि फुलेको फुल जस्तो लौरी घोगरको साथै छोड्यो कान्छा तिम्रो दोभानको साथै छोड्यो कान्छा तिम्रो दोभानको हे हिँड्ने पार्यो पागल भई जहिले नि सम्पर्कमा रहेनौ कहिले नि लौरी घोगरको लाग्दै छोड्यो कान्छी तिम्रो दोभानको पागल भई जहिले नि सम्पर्कमा रहेनौ कहिले नि लौरी घोगरको लाग्दै छोड्यो कान्छा तिम्रो दोभानको लाग्दै छोड्यो कान्छी तिम्रो दोभानको हे प्रार्थना गर्छु हे भगवान
तिमलाई रहर ठाउँ ठाउँमा सार्नु माया गरे पचेन के गर्नु लौरीको लौरीको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको ठाउँ ठाउँमा सार्नु माया गरे पचेन के गर्नु लौरीको लौरीको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको आजै उल्टो तिमीलाई खाने भई आजै उल्टो तिमीलाई खाने भई तिम्रै कारण म बुढी खाने भई हे सुरेन्द्रलाई सहजै भुलेर हे मिठो साक्छौ नौ डाँडा डुलेर लौरीको गानको लाग्दै छोड्यो कान्छा तिम्रो जोबनको सहजै भुलेर मिठो खोज्छौ नौ डाँडा डुलेर लौरीको गानको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको हे आज त्यसै छोड्दिन नि आज यसै छोड्दिन नि पख तिम्रै बुढीलाई नभनी लाग्दै छोड्यो कान्छा तिम्रो जोबनको छोड्दिन नि पख तिम्रो बुढीलाई नभनी लौरीको गानको लाग्दै छोड्यो कान्छा तिम्रो जोबनको लाग्दै छोड्यो कान्छा तिम्रो जोबनको हे गर्न देनौ यो मनको फुलालाई ए भ्रममा रस्नु नभएको फुलालाई लौरीको गानको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको यो मनको फुलालाई भ्रममा रस्नु नभएको फुलालाई लौरीको गानको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको हे वास्तविकता आफैले खोज्छन् सत्य हो ससुरा बाबु छन् आफैले खोज्छन् सत्य ससुरा बाबु छन् लौरीको गानको लाग्दै छोड्यो कान्छा तिम्रो जोबनको लाग्दै छोड्यो कान्छा तिम्रो जोबनको हे झुटो तिमीले बोल्दैछौ कुरा चिन्तन छैन क्यारी भए ससुरा लौरीको गानको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको बोल्दैछौ कुरा चिन्तन छैन क्यारी भए ससुरा लौरीको गानको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको लाग्दै छोड्यो कान्छी तिम्रो जोबनको हे राम्रोसँग चिनेछु मैले चिनेछु
लाछौरा के नै गुण हे झुक्याएर छुट्याउन खोज्या हुन् लौरीको लौरी गोगलको आश्रा नै छोडेर गान्छा तिम्रो जोबानको मिठो भाका आफैमा आफ्नै स्वर भरेर बजाउनु भएको भाका पछि समय निकै चर्चापट्टि कमायो भाकाले काठ क्षेत्रमा निकै चर्चा कमायो पश्चिमपट्टि पनि धेरै दर्शक श्रोताहरूले मन पर्नु भएको भाका विशेष गरी अघि पनि सम्झ्यौँ हामीले यस गीतका स्रष्टा सर्जक शब्दलेखन प्रकाश कटवालको थियो भने प्रकाश कटवाल र सपना थापाले बजाउनु भएको भाका हामीले प्रस्तुत गऱ्यौँ मेरो आवाज र सपना मिसको आवाजमा हामीले आज तिता मिठा भलकुसारी गऱ्यौँ र तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्न भुल्नुहुने छैन र अब हामी कार्यक्रम कतिमध्येमा पनि छौँ विशेष गरी सपना मिस अब हामी दोहोरी पनि गायौँ होइन रमाइलो पनि गऱ्यौँ केही लागेछ अथवा के छ अब योभन्दा पछाडि साङ्गीतिक यात्रामा के गर्ने जमल गरिराख्नु भएको छ के छ आउने तयारीहरू केही छ तयारी नजिकै तिज छ होइन सायद तिजमा सक्ने सम्भावना केही मात्रामा छ अब कोभिडको पनि यस्तो बेला छ र विशेष गरी अब नेपालसम्म एकदम बाढी पहिरो चाहिँ बढ्दैछ हेरौँ समयले साथ दिएसम्म तिजमा नयाँ कृषिमा सायद धेरै धेरै धन्यवाद दिन चाहन्छु सिन्धुपाल्चोक पछि समय निकै जोखिम पनि बनेको छ त्यस भएको कारणले पनि सपनाले जोडिहाल्नु भयो हामी बाढी पहिरो सबैबाट अहिले एकदमै ग्रसित पनि छौँ यस्तै यस्तै शब्द संयोजन गरेर पनि हामी यस्तै तिता मिठा भलकुसारीमा हामीले शब्द संयोजन पनि गर्ने कोसिस गर्नेछौँ र विशेष धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा आज आएर साथ दिनुभयो सपना मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा पनि आइदिनु होला लोकसारथीहरू माया गरिदिनु होला भन्न चाहन्छु सियारको अमूल्य समय अनि यो एकदमै लोकप्रिय कार्यक्रममा मलाई बोलाएर यो आफ्नै गीत चाहिँ गाउने अवसर दिनुभयो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवाद त्यति चर्चित गायिका सपना थापाको साथमा हामी अत्यन्तै चर्चित कलाकारहरूको साथमा
म कार्यक्रम प्रस्तुता थिएँ भने यस कार्यक्रमका व्यवस्थापन गर्नुहुने आदरणीय व्यक्तित्व नवराज, त्यसै गरी जनता पत्रका प्रमुख, यस कार्यक्रमलाई अत्यन्तै माया गरेर सदा चाहिँ माया गरेर आउनु भएको थियो। आज पनि मलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नवराज भाइ, विक्रम, त्यसै गरी निर्मल सर, क्यामरा पर्सन लक्ष्मण सर, त्यसै गरी साउन्ड सिस्टम टेक्निसियन बाटोमा रहेर साथ दिनुहुने सम्पूर्णलाई एकैसाथ धेरै धेरै धन्यवाद दिँदै यस होटल ड्रागनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समय उपलब्ध गराइदिनु भएकोमा विशेष धन्यवाद दिँदै यो भिडियो हेरिसकेपछि तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट भने गर्न भुल्नुहुने छैन भन्ने कुरा तपाईँको बिचमा म भन्न चाहन्छु। माया गरिदिनु होला, सदा चाहिँ माया गरिदिनु होला। पहिले माया गरेको भन्दा पनि अझै धेरै माया गरिदिनु होला भन्ने कुरा तपाईँको बिचमा जानकारी गराउँदै सबै कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुरेन्द्र गिरी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।